फ्रेन्ड्स, वेलकम टु ज्ञानमान्डु अफिसियल। आजको यस भिडियोमा भने हामी मल्टिमिडियाका एडभान्टेज र डिसएडभान्टेजको बारेमा डिस्कस गर्छौँ। सबैभन्दा पहिला जाउँ हामी एडभान्टेजतिर। सो मल्टिमिडियाले के गराउँछ त भन्दाखेरि, हाम्रो टिचिङ लर्निङ एक्टिभिटिजलाई एकदमै इन्टरएक्टिभ बनाउँछ। मानिलिउँ तपाईँहरू अहिले घरमै बसेर मेरो लेक्चर सुनिरहनु भएको छ। सो यसमा तपाईँहरूले एकदमै सजिलैसँगले मलाई पज गर्न सक्नुहुन्छ र यो कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। फेरि मैले अगाडि दोहोऱ्याएका कुराहरू ब्याक गरेर रिवाइन्ड गर्न सक्नुहुन्छ, फेरि फरवर्ड गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ नि। सो त्यो पनि एउटा इक्जाम्पल हो। र तपाईँले क्लासरुममा प्रोजेक्टर लगाएर केही कुरा डिस्प्ले गराउन सक्नुहुन्छ, होइन? व्हाइट बोर्डमा लेखाएर भन्दा डिस्प्ले गराएर गराउने कुराहरू चाहिँ एकदमै इन्टरएक्टिभ हुने हुनाले चाहिँ मल्टिमिडियाले तपाईँको पढाउने एक्टिभिटिजलाई एकदमै इन्टरएक्टिभ बनाउँछ। त्यस्तै एडभर्टिजमेन्ट्सहरू, जस्तै प्लेन एड्सहरू राखेर चाहिँ नि मान्छेहरू खासै एट्र्याक्सन हुँदैन, तर त्यही ठाउँमा चाहिँ मानिलिए एउटा कलेजको एड बनाइरहेको छ, हामीले भर्ना खुल्यो मात्र ल्यायो भने खासै मान्छे आउँदैन, तर त्यहाँ फोटो, भिडियो, अडियो, ग्राफिक्स, एनिमेसनदेखि लिएर सबै कुराहरू राख्यो भने चाहिँ ओहो यो के रहेछ भनेर मान्छेहरू त्यहाँ आकर्षित भएर आउन सक्ने चान्सेसहरू हुन्छ। त्यस्तै गरी कलेज मात्र होइन, बिजनेस हाउसेसले पनि यो कुराहरू लागू गर्न सक्छ। सो अहिलेका हामीले हेर्ने टेलिभिजन एड्सहरू र भिडियो एड्सहरूमा चाहिँ मल्टिमिडियाका भरपूर प्रयोग गरेको देख्न पाइन्छ। सो एडभर्टिजमेन्ट्स पनि एउटा एप्लिकेसन अथवा एडभान्टेज चाहिँ हो। अर्को आयो युजर फ्रेन्डली एप्लिकेसन। कुनै पनि एप्लिकेसन, मानिलिउँ त्यो वेब होस् या डेस्कटप होस् या मोबाइल एप्लिकेसन होस्, जेसुकै सफ्टवेयर होस्, त्यो सफ्टवेयरलाई युजर फ्रेन्डली बनाउने काम मल्टिमिडियाको। सो एकदमै सजिलो इन्टरफेसहरू डिजाइन गर्नको लागि चाहिँ मल्टिमिडियाले ठुलो रोल खेल्छ। त्यस्तै आयो ग्राफिक्स डिजाइन। सो ग्राफिक्स डिजाइन भनेको चाहिँ कम्प्युटर थ्रुबाट हामीले डिजाइनिङ गर्छौँ। सो डिजाइनिङ भनेको जे पनि हुनसक्छ, लाइक फोटोदेखि लिएर लोगोसम्म र नक्सादेखि लिएर तपाईँको बुक्सको लेआउटसम्म। सो एभ्रिथिङ इज पोसिबल ड्यु टु मल्टिमिडिया। सो आयो एन्टरटेनमेन्ट। सो एन्टरटेनमेन्ट हामी दुईवटा ढङ्गबाट चाहिँ बुझ्न सक्छौँ। एउटा ढङ्ग भनेको चाहिँ हामीले युज गर्ने तरिका, जस्तै इन्टरटेनमेन्टको हामीले युज गर्ने पर्सपेक्टिभबाट चाहिँ हामी गेम खेल्न सक्छौँ, फिल्म हेर्न सक्छौँ, गीत सुन्न सक्छौँ। यिनीहरू भनेका चाहिँ हामीले युज गर्ने तवरबाट भयो। र मानिलिउँ अब हामी डेभलपरको थ्रुबाट जाउँ। सो जस्तै फिल्म प्रडक्सनहरू, फिल्म प्रड्युसरहरूले प्रड्युस गर्ने, त्यस्तै गीतहरू बनाउने, म्युजिक भिडियोहरू प्रड्युस गर्ने, यस्तो कुराहरू चाहिँ नि इन्टरटेनमेन्टमा आउने भयो। आयो सिम्युलेसन। सो सिम्युलेसन भनेको चाहिँ जस्तै हामीले कुनै पनि कुरालाई चाहिँ डाइरेक्ट फिजिकल वर्ल्डमा नगइकन भर्चुअल्ली नै त्यसलाई चाहिँ हामी ह्यान्डल गर्न सक्छौँ, भर्चुअल्ली नै हामी केही कुरा सिक्न सक्छौँ भने चाहिँ त्यसलाई सिमुलेसन भनिन्छ। स्पेसल्ली हामीले यो पाइलोटिङका कोर्सहरूमा चाहिँ सिमुलेसन एकदमै इम्पोर्टेन्ट हुनसक्छ। र यसमा यो बाहेक भिआर पनि आउनसक्छ, भर्चुअल रियालिटी, त्यो पनि हामी एडभान्टेजकै रूपमा लेख्न सक्छौँ। आयो डिसएडभान्टेजेस। सो डिसएडभान्टेजेस, मल्टिमिडिया एकदमै फाइदा भइकन पनि यसका केही ड्रब्याक्सहरू छन्। नम्बर वान, एकदमै महँगो हुन्छ, किनभने मल्टिमिडियाको लागि हामी नर्मल बेसिक कन्फिगुरेसन भएको कम्प्युटरले कामै छैन। वी निड हाई ग्राफिक्स, हाई सबै कुरा हाई भएको हामीलाई चाहिँ डिभाइस चाहिने हुनाले चाहिँ एकदमै महँगो पर्ने जान्छ। त्यसमा जोडिने पेरिफेरल्सहरू पनि साह्रै महँगो हुन्छ। आयो प्रब्लम इन फाइल सेयरिङ थ्रु नेटवर्क। मानिलिउँ हामीले कोही साथीलाई टेक्स्ट म्यासेज गरेका छौँ, इमेल गर्नु पऱ्यो, ल इमेल गर्दाखेरि टेक्स्ट म्यासेज एकैछिनमा जान्छ, अब डिएसएलआर क्यामेराले खिचेको फोटो जान कति टाइम लाग्छ। सो त्यहीबाट हामीले बुझ्न सक्छौँ कि मल्टिमिडिया फाइल्सहरू एकदमै हेभी हुन्छ, जसले गर्दाखेरि नेटवर्क थ्रुबाट ट्रान्सफर हुन एकदमै टाइम लाग्ने हुनाले चाहिँ यो एउटा वान अफ द एकदमै देखिएका समस्यामध्ये ठुलो समस्या हो। अर्को आयो इट रिक्वायर्स हाई स्टोरेज। मैले अघि भनिसकेँ मल्टिमिडियाका फाइल्सहरू एकदमै हेभी हुनाले चाहिँ फाइल ट्रान्सफर हुन त टाइम लाग्ने नै भयो, स्टोरेज गर्नलाई पनि इट रिक्वायर्स एकदमै हाई स्टोरेज डिभाइसेसहरू चाहिँ चाहिने हुन्छ। आयो फोर नम्बरमा इट निड्स स्किल्ड म्यान पावर टु ह्यान्डल। जो पायो त्यही मान्छेले यसलाई ह्यान्डल गर्नै सक्दैन। सबैभन्दा पहिले त मल्टिमिडियाको छुट्टै ट्रेनिङ लिनुपर्ने हुन्छ। हार्डवेयर सफ्टवेयरदेखि लिएर सबै डिभाइसहरूको ट्रेनिङ लिनु एकदमै सजिलो कुरा होइन, र त्यसलाई ह्यान्डल गर्न, मेन्टेन गर्न, म्यानेज गर्न त झन् सामान्य कुरा हुँदै होइन। सो इट इज रियली डिफिकल्ट टास्क टु मेन्टेन। आयो कन्सेप्ट क्लोनिङ। मानिलिउँ कसैले तपाईँलाई एउटा लोगो बनाएर ल्याऊ भन्यो, अब तपाईँले के गर्नुहुन्छ, सिधै गुगलमा जानुहुन्छ र बनिसकेको लोगोलाई ल्याएर चाहिँ तपाईँले अलिअलि मोडिफाई गरेर चाहिँ यु क्यान इजिली चेन्ज इट। सो त्यसले गर्दाखेरि अर्काको कन्सेप्टलाई क्लोनिङ गरेर आफ्नो कन्सेप्ट बनाउनु भइरहेछ। त्यसमा तपाईँले काम त गर्नुभयो, तर त्यसमा तपाईँको क्रिएटिभिटी लेभल चाहिँ जेरो रह्यो। सो जसले गर्दाखेरि तपाईँको वर्कमा र तपाईँको पोर्टफोलियोमा पनि धब्बा लाग्ने हुनसक्छ।
त्यही हुनाले यी हुन् डिसएडभान्टेजेस अफ मल्टिमिडिया. सो आजको लागि असाइनमेन्ट भनेको यही नै रहेको छ तपाईँहरूको लागि, वाट आर द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ मल्टिमिडिया. यसको लागि डिस्क्रिप्सनहरू छोटो छोटो पनि लेख्नु होला र मेरो इमेलमा पठाउन सक्नुहुन्छ, र अरू नर्मल साथीहरू जसले हाम्रो भिडियो हेरिरहनु भएको छ उहाँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ. र यो बाहेक अरू कुराहरू पनि हुनसक्छ किनभने आई एम नट एन एक्सपर्ट. सो अरू कुराहरू पनि केही छ भने तपाईँले कमेन्ट सेक्सनमा चाहिँ सजेसन दिन सक्नुहुन्छ, र हाम्रो अरू भिडियोज पनि हेर्दै गर्नुहोला र ज्ञानमाण्डुलाई सब्सक्राइब पनि गर्नुहोला. थ्याङ्क यू.